आज खुस्ना रिलिज भएको पहिलो दिन बिहिबारको दिन यति बेला हामी एफक्युब सिनेमाजमा छौँ र एकदम उत्साहजनक भिडले चाहिँ सबैजनालाई घेरेर एकदम सेल्फी लिएर गएको अवस्था छ अहिले चाहिँ होइन कस्तो भइरहेछ उपासनाजी धीरजी तपाईँले अनुभव सुनाइदिनु आजको हामी त एकदमै खुसी छौँ भनौँ न बिहानदेखि हामी कति धेरै हलहरूमा गयौँ अनि सबै ठाउँमा हाउसफुल देखेर चाहिँ हामी एकदमै इमोसनल पनि छौँ अनि एकदमै खुसी पनि छौँ अनि हजुर त्यही त कि यो भनौँ न फर्स्ट डे आज थर्सडे रिलिज भए पनि भनौँ न जुन हाउसफुल हामीले प्रत्येक हलमा जाँदाखेरि देखेको छौँ त्यो एकदमै खुसी लागेको छ र भ्यालीभित्र त छँदैछ तर भ्याली बाहिर पनि जुन किसिमको हाउसफुल सोजहरू गइरहेको छ बुटबलदेखि लिएर पोखरा होइन धरानदेखि लिएर सबैतिर एकदमै राम्रो रिस्पोन्स आइरहेको छ सो यो दर्शकहरूको मायाको लागि चाहिँ भनौँ न वी आर सो ग्रेटफुल सो थ्याङ्क यू गाइज सो सो मच थ्याङ्क यू त्यो थर्सडे रिलिज हुँदा चाहिँ कन्फ्युजन भएको छ दर्शकलाई भन्ने थोरै फिल गर्नु भएको छ यहाँहरूले होइन त्यो भएकै छैन किनकि थर्सडे पनि मैले भने नि रिलिज हुँदाखेरि यत्तिको सोजहरू हाउसफुल हुनु त आई थिङ्क इट्स भनौँ न आज छुट्टीको दिन भएर पनि होला सो त्यो कुराले गर्दाखेरि त वी आर अब एउटा भनौँ न स्याटरडे नै रिलिज भएको जस्तो फिल भइरहेको छ अहिले हजुर सोचेको भन्दा एकदमै राम्रो आइरहेछ अब मलाई त पर्सनली आएर कति रुवाउनु भएको अनि लाइक कति रोयो हामी हो फिल्मभरि भनेर भनिरहेको हुन्छ अनि आई थिङ्क जे हामीले गर्न खोजेको थियौँ ओर जसरी स्टोरी पोर्ट्रे गर्न खोजेको थियौँ अडियन्सले चाहिँ त्यसरी लिइदिनु भएकोमा चाहिँ एकदमै खुसी लागिरहेछ यता डिरेक्टर साहब पनि कुरा सुनौँ न पहिलो मुभी एज अ फर्स्ट डे यति धेरै माया पाइरहँदा कस्तो हुँदो रहेछ दाइ अनुभव यता आइतेजीलाई पनि सबैले धेरै मन पराइराख्नु भएको छ होइन सुरुमा रिस उठे पनि लास्टमा चाहिँ जियोस् माया लाग्यो भन्दै सेल्फी लिइराख्नु भएको छ कस्तो भइरहेछ माहौल सबैजनालाई नमस्ते पत्रकार साथीहरू यति धेरै आइदिनु भएको छ साँच्चै आज हाम्रो फर्स्ट डेबाटै हामी एकदमै खुसी छौँ क्या अनि भन्छ कतिलाई रिस उठ्यो कतिलाई खुसी लाग्यो भने गेमी कहाँ हरायो भन्ने कुराहरू आइरहेको छ तैपनि त्यो चाहिँ दर्शकले दिनुभएको माया साँच्चै नै यो यहाँ भन्नै नसक्ने खाले माया छ होइन यति धेरै मन पराइदिनु भएको छ आज पहिलो दिनमै अब हामी धेरै हलमा भिजिट गऱ्यौँ सबैजनाले यस्तो मजाले चाहिँ आज के भन्ने अब कलाकारहरू होइन मेरो भाइ बहिनीहरूलाई एकदम मलाई माया गरिदिनु भएको छ डिरेक्टर दाईको त्यस्तै राम्रो काम देखेको छ हिजो कति दुःख गराएको त्यो चिज आज सुखमा परिरहनु भएको जस्तो फिल भइरहेको छ यता मनेजीलाई जो रियल हिरो जस्तै हुनुहुँदो रहेछ सपोर्ट गर्ने भयो भनेर धेरै मन पराइराख्नु भएको छ कस्तो लागिरहेछ अडियन्सहरूको यो लभ चाहिँ मलाई अब मेरो डेब्यु फिल्म हो अनि यत्तिको माया पाउनु भनेको त अनएक्सपेक्टेड नै थियो मलाई किनभने मैले सोचेको पनि थिएन यहाँसम्म आइपुगिन्छ यसरी दर्शकको माया पाइन्छ भनेर यति राम्रो रिस्पोन्ड गर्नुभएको छ अनि हल हलमा जाँदाखेरि पनि सोध्थेँ मैले कस्तो चाहिँ लाग्यो हजुरहरूलाई भन्दाखेरि पर्फर्मेन्स राम्रो छ भन्नुभन्दा मेरो दिल एकदम खुसीले उज्यालो भएको छ जुन चाहिँ मेरो अनुहारमा पनि देखिएको छ अब अब भुइँमा मुका हान्नु परेन भन्दै थियो अब आमाको नि इच्छा पुरा गर्नुपर्छ होइन त्यही भएर प्रतिक्रियाहरू राम्रो आइरहेको छ अडियन्स अब हलमा गएर यो यहाँ आएर चाहिँ यसरी कुराकाने गर्दाखेरि चाहिँ रमाइलो फिल भइरहेको छ राम्रो लाग्यो भन्दै हुनुहुन्छ राम्रो प्रतिक्रियाहरू आइरहेको छ यो घुमिरहँदा हुन्छ नि हल हिँडिरहेको तपाईँलाई चाहिँ धीरज मगर भनेर कोही झुकिनु भएको छ कि छैन साँच्चै भाइ नै हो जस्तो भाइ नै
आएर चाहिँ साक्षी तपाईँहरू चाहिँ साक्षीको दाइ भाइ हो अफकोर्स भनौँ न त्यही भएर त के अरे कास्टिङ इट्स पर्फेक्ट होइन मेरो आफ्नै सानै भाइ जस्तो देख्छ सो त्यही भएर पनि ओडियन्सले कनेक्ट गर्न सक्नुभएको हो सो अफकोर्स लामै समय पछि हो फर्की फर्की पछिको हो यो हुन त यो दिमाग खराब हो दिमाग खराब पछि फर्की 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 पछिको फुसमा यसले सबैलाई खुसी बनाएको छ बोरा त खुलाउन अब बनाउनु पर्ने भइसक्यो सिलाइ राखिसक्नु भएको अब नेपाल अधिराज्य भएर फिल्म एकदमै हाउसफुल छ जस्तै पोखरा दमौली जहाँ कि हामीले कुनै पनि बेला हामीले हाउसफुल देख्न सक्दैनौँ त्यो दमौलीमा पुरै सो हाउसफुल छ पोखराको सबै स्क्रिनहरू हाउसफुल छ बिहानैदेखि नै बुटेलको सबै स्क्रिनहरू बिहानैदेखि हाउसफुल छ होइन त्यसपछि काउसे जस्तो सिनेमा पनि बिहानैदेखि हलहरू हाउसफुल छ त्यसले गर्दा पोखरादेखि अल नेपाल हाउसफुल छ होइन त्यो भनेको लागि एकदमै यो हाम्रो फिल्मको लागि यो शुभ सङ्केत हो मलाई लाग्छ यो फिल्मले लामो समयसम्म फिल्मले यो एकाउन्न दिन मनाउँछ किनकि जुन किसिमको दर्शकको रेस्पोन्स हामीले पाछौँ माया पाछौँ होइन उहाँहरूकोले जुन किसिमले माया गरिदिनु भएको छ मुभीलाई होइन जुन किसिममा मान्छे अहिले आएर जुन किसिमले हलहरूमा त्यसरी हाउसफुल भएको छ नि यो भनेको एकदमै कमै मात्रै मुभीले गर्छ त्यो मुभीमा पर्छ फुसमा र मलाई लाग्छ यही हप्ता यदि मान्छेहरू आउनु हो भने यो मुभीले मजाले एकाउन्न दिन पुगाउँछ असोजीले बोडामा पैसा भर्नु त्यही के अरे तपाईँहरू दुवैजनाले कति रुवाउनु भयो भन्ने नै फर्स्ट शब्द नै त्यही हो किनकि कतिजना दर्शकहरू साँच्चीकै नै हलमा रोएरै नै निस्किराख्नु भएको छ भनौँ न कति ठाउँमा एक ठाउँमा मात्र होइन दुई तिन ठाउँमै रोयो भन्ने खालको हामीले रिस्पोन्सहरू पाइरहेको छौँ सो त्यो कारणले गर्दाखेरि भनौँ न हाम्रो पर्फर्मेन्सले गर्दाखेरि दर्शकहरूको मन छुँदाखेरि त अभियसली वी आर भेरी भेरी ह्याप्पी त्यो त अफकोर्स भनौँ न अडियन्सहरूले यति माया गर्नु भएको छ अहिले अब आजैदेखि नै हुन्छ नि पार्ट टू कहिले आउँछ भनेरै हामीलाई सोधिरहनु भएको छ सो त्यो भनेको त हामीलाई एकदमै राम्रो कुरा पनि हो अनि हजुरले भनेको जस्तै एकदमै मन पराइदिनु भएको छ सो डेफिनेटली लाइक फ्युचरमा पनि अब काम गर्ने त हाम्रो इच्छा त भयो त्यही माथि उपाधि जोडी वाउ उपाधि नै पाइसक्नु भएछ तपाईँहरूले त जीवनमा के उपाधि चाहिँ पाइदियो हुन्छ जस्तो लाग्छ यो उपाधि जोडीले त्यही हो खुसमाले 51 दिन मनाओस् त्यही नै हो हाम्रो जस्तै अहिले युवतीहरूले एकदम घेर गर्दा एकछिन रातो पिरो नै हुनु भएछ देखेँ मैले क्या त्यहाँ बाहिर होइन आई थिङ्क भनौँ न मेरो फर्स्ट प्रोजेक्टदेखिको जुन फिलिङ मैले पाएँ होइन जसरी दर्शकहरूले मलाई मेरो फर्स्ट प्रोजेक्टदेखि मलाई माया गरिदिनु भयो त्यो हरेक प्रोजेक्टमा मैले फिल हुँदाखेरि त आई फिल लाइक आइ एम द लकिएस्ट पर्सन इन द वर्ल्ड फर स्योर अब पार्ट टूको डिमान्ड भइसक्यो डिरेक्टर साहब अब सोच्ने होइन त जस्तो जस्तो इनिसियल फर्स्ट डेमा चाहिँ अडियन्स चाहिँ थोरै भए पनि माउथ कपेसिटी कस्तो हुन्छ अथवा प्रतिक्रिया कस्तो आउँछ भनेर वेट एन्ड सीमा हुन्छ कि तर यसमा चाहिँ यसरी भए त्यहाँ आइपुग्नु फ्याक्टरले चाहिँ सबैभन्दा बढी रोल अथवा भूमिका निर्वाह गऱ्यो जस्तो लाग्यो आई थिङ्क हामीले सोच्दाखेरि चाहिँ भनौँ न जुन हाम्रो जोडीलाई लिएर फर्स्ट एन्ड फोरमोस्ट त त्यो नै होला र भनौँ न हाम्रो गानादेखि लिएर दुइटै गाना एकदमै रुचाइदिनु भयो दर्शकहरूले र रुकुम मैकोट भनौँ न अब हिजो नै 1 करोड क्लबमा पुग्यो मुभी रिलिज हुनुभन्दा अगाडि नै सो त्यो कारणले गर्दाखेरि चाहिँ भनौँ न हरेक जनाको सोसियल मिडियामा सोसियल फिडमा हाम्रै गाना बजिरहेको हाम्रै गानामा डान्सहरू गरिरहेको सो त्यो कारणले गर्दाखेरि चाहिँ आई थिङ्क सोसियल मिडियामा जुन हाम्रो प्रेजेन्स थियो त्यो कुराले नै दर्शकहरूको भनौँ न अटेन्सनलाई हामीले ग्राब गर्न सक्यौँ सो
आई थिङ्क मेन कुरा चाहिँ त्यही नै हो. यो फर्स्ट ओपनिङ यसरी राम्रो बम्पर ओपनिङ हुँदाखेरि चाहिँ आई गेस क्रेडिट चाहिँ त्यसलाई दिन सक्छौँ. ओके, थ्याङ्क यू सो मच. र यो माया जुन 51 दिनसम्म सधैँ पाइरहोस्, तपाईँहरू सम्पूर्ण टिमलाई शुभकामना र आजको दिनको लागि थ्याङ्क यू सो मच. थ्याङ्क यू गाइस, धन्यवाद. जय पुष्पा, जय पुष्पा, जय पुष्पा, जय पुष्पा, जय पुष्पा, जय पुष्पा. हैन रुकुम माइकोट, रुकुम माइकोट.